जय मसीह ख्रिस्टीय परिवार आउनुहोस् हामीले गत हप्ता मेकाको पुस्ता सकेका छौँ र आजदेखि हामी फेरि मर्कुसमा फर्केर आएका छौँ र आज मर्कुस 12 अध्यायको 13 देखि 27 पदलाई हेर्नेछौँ। आउनुहोस् वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ र तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि बाइबल खोलेर आफ्नो नजिकमा राख्नुभयो भनेदेखि अति नै सजिलो हुनेछ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस सुन्दर समय फेरि पनि हामी तपाईँको मानिसहरू तपाईँको वचनको वरिपरि आएका छौँ। तपाईँको वचन सिक्न, तपाईँको वचन ग्रहण गर्न र तपाईँको वचन अनुसार जीवन जिउन र आज्ञाकारी तपाईँका मानिस बन्नको निम्ति हामी भेला भएका छौँ। पवित्र आत्मा परमेश्वर हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परम प्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आज मैले वचनको शीर्षक लिएको छु सर्वज्ञानी परमेश्वर। सर्वज्ञानी परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वशक्तिमान परमेश्वर, सत्य परमेश्वर, निश्चिन्त आशाको जीवन। यी कुराहरूलाई विषयहरूलाई आज हामी हेर्नेछौँ। येशू ख्रीष्ट को हुनुहुन्छ र ख्रीष्ट येशूलाई हामीले कसरी चिनेका छौँ। ख्रीष्ट प्रभु सृष्टिको सुरु, सृष्टिको अन्त्य हुनुहुन्छ। सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी, विश्वासयोग्य, सत्य र पवित्र, आदरणीय र भययोग्य परमेश्वर हुनुहुन्छ। ख्रीष्ट सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँबाट कुनै कुरा लुकेको छैन र लुक्न सक्दैन। उहाँ भूत, वर्तमान र भविष्य सबै रचना गर्ने परमेश्वर हुनुहुन्छ। भूतकालमा जे भए उहाँको योजना अनुसार भए, वर्तमानमा जे हुँदैछ उहाँको योजना अनुसार हुँदैछ र भविष्यमा जे हुनेछ उहाँको योजना अनुसार नै हुनेछ। मर्कुसको 4 अध्यायको 22 पदलाई हामीले हेर्यौँ भनेदेखि त्यहाँनिर के लेखेको छ त भन्नुहुन्छ भने, मानवले जे सोच्छौँ, के बोल्छौँ, के गर्छौँ, के खान्छौँ र कहाँ जान्छौँ, हामीले सोच्नु, बोल्नु, गर्नु, खानु र जानु अघि नै उहाँलाई थाहा भएको हुन्छ, किनकि उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। परमेश्वरसँग गुप्त राख्न सक्ने कुनै कुरा छैन। उहाँका नजरको सामुन्ने इब्रूले भनेका छन् सबै कुरा स्पष्ट र खुल्ला छ। कुनै पनि मानवले परमेश्वरलाई छक्याउन सक्दैन, कुनै कुरा परमेश्वरबाट लुकाउन सक्दैन र कुनै पनि कुरा परमेश्वरबाट गोप्य राख्न सक्दैन। ख्रीष्ट प्रभुले भन्नुभएको 12 अध्याय, मर्कुस 12 अध्यायको 1 देखि 12 पदसम्मको उखानले फरिसीहरूको ढुङ्गाको हृदयलाई फुटाउन सकेन। उनीहरूलाई पश्चाताप गर्न अग्रसर गर्न सकेन, बरु अझै ख्रीष्टलाई घृणा गर्न लागे, किनकि उनीहरूको हृदय चट्टानको जस्तो कठोर थियो। यसकारण उच्च यहुदामा भएका पुजारीहरू, फरिसी र हेरोदीहरूलाई ख्रीष्ट प्रभुलाई फसाउन युक्ति रचेर फेरि पनि पठाए। ख्रीष्ट प्रभुमाथि यदि ख्रीष्ट प्रभु हामी जस्तो अज्ञानी हुनुभएको भए फसाउन सफल हुने थिए। हामीलाई फसाउन मानिसहरूले खासै युक्ति रच्नु पर्दैन, तर ख्रीष्ट प्रभुलाई फसाउन युक्ति रच्न उनीहरूले सभा नै बस्नु पर्यो। उनीहरूको छलफल पछि उनीहरूले फरिसी, हेरोदी र सदुकीहरूलाई कर सम्बन्धी र अर्को पुनरुत्थानको प्रश्न लिएर ख्रीष्ट येशू भएको ठाउँमा पठाए। आउनुहोस् एकछिन हामी मर्कुस 12 अध्यायको 13 देखि 16 पदलाई हेरौँ। पछिबाट उहाँलाई कुरामा फसाउँ भनेर तिनीहरूले फरिसीहरू र हेरोदीहरू मध्येका केही व्यक्तिहरूलाई उहाँ कहाँ पठाए
तिनीहरू आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसँग छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ? येशूले तिनीहरूको कपटीपन थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्छौ? एउटा दिनार ल्याएर देखाओ। तिनीहरूले एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो तस्बिर र छाप कसको? तिनीहरूले उहाँलाई भने, कैसरको। जब कपटीहरू आइपुगे, उनीहरूले आदर सम्मानपूर्वक ख्रीष्ट प्रभुलाई गुरुज्यू भनेर सम्बोधन गर्नुका साथै तपाईँ साँचो हुनुहुन्छ, तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। चाहे कैसर राजा होस् वा पिलातस होस् वा हेरोद राजा होस्, तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। उनीहरूको भनाइ साँचो, तर उनीहरूले गरेको प्रशंसा साँचो हृदयबाट निस्किएको होइन। उनीहरूले प्रशंसा त गरे, तर कपटी हृदयबाट उनीहरूले फसाउनको निम्ति प्रशंसा गरेका थिए। कपटी मानिसहरूको खुल्ला प्रशंसा गरे भने वास्तवमा उनीहरूले कुनै न कुनै पासो थापेका छन् भन्ने बुझ्नु पर्दछ। कपटी मानिसले पहिले प्रशंसा गर्छ, उचाल्छ, माथि पुर्याउँछ, अनि अन्त्यमा थला पर्ने गरी तल थेचार्छ, कहिल्यै उठ्न नसक्ने गरी। फरिसी र यहुदीहरूले पनि सुरुमा ख्रीष्ट प्रभुको प्रशंसा गरे, अनि उहाँलाई थला पर्ने गरी पछार्न प्रश्न गरे 14 र 15 पदमा। भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसँग छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ? हेर्नुहोस् है त, तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न। चाहे कैसर राजाको होस्, चाहे हेरोदको होस्, चाहे कसैको पनि पिलातसको होस्, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। ल भन्नुहोस्, तपाईँ यो विषयमा के भन्नुहुन्छ? तिर्दा वा नतिर्दा ठिक हुन्छ? हामी जान्न चाहन्छौँ र धेरै मानिसहरू जान्न चाहन्छन्। तपाईँको मुखबाट हामी सुन्न चाहन्छौँ। ल भन्नुहोस्, के गर्न ठिक होला त? कर तिर्न ठिक होला अथवा नतिर्न ठिक होला? बाहिरी रूपमा फरिसी र हेरोदीहरू वास्तवमै जान्न चाहेको जस्तो ढोङ गर्दै पार्दै सोधिरहेका थिए, तर भित्र मनमा चाहिँ आज चाहिँ माछो जालमा पर्यो भनेर खुसीले गदगद भइरहेका थिए। उनीहरूको भित्री मन, भित्री हृदय चाहिँ छुरा चलिरहेको थियो। ल भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसँग छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ? अब हेर्नुहोस् है त प्रिय, न्यायसँग छ भन्दा इस्राएलीहरूको विरोधी हुन्छ। कैसरियाको चम्चा भनेर येशूलाई दोष लगाउन थाल्छन् उनीहरू। आफ्ना मानिसहरूलाई छोडेर के अरे रोमी साम्राज्यका राजाको चाहिँ तैँले प्रशंसा गर्ने भनेर दोष लगाउन थालिहाल्छन्। अब न्यायसँग छ भन्दा यसले आफूलाई यहुदीहरूको राजा भन्छ र कैसर राजालाई कर तिर्नु पर्दैन भनेर मानिसलाई सिकाउँछ भनेर दोष लगाउने थिए। अब हेर्नुहोस्, दुईपट्टि नै कस्तो खालको प्रश्न लिएर आएका हुन् उनीहरूले। साँच्चै नै एउटा पासो लिएर आएका थिए। उनीहरूको प्रश्न वास्तवमै अप्ठ्यारो प्रश्न हो, वास्तवमै अप्ठ्यारो प्रश्न हो। प्रश्नको जाल अति नै दह्रो र मजबुत उनीहरूले बिछाएका थिए। हामी जस्तो अज्ञानी मानिस हो भने सजिलैसँग उनीहरूको जालमा फस्नबाट हामी उम्किने थियौँ। तर येशू प्रभु फरिसी र हेरोदीहरूले आफूलाई परीक्षामा पार्ने कपटीपनाबाट अभिज्ञ हुनुहुन्थेन। उनीहरू परीक्षा गर्न र फसाउन आएका हुन् भन्ने कुरा उहाँलाई थाहा थियो। यसो प्रत्येक मानिसहरूको हृदय भएका कपटी बैमानी, हृदयमा भएका कपटी बैमानी छल झुट छर्लङ्ग देख्नुहुन्छ, किनकि उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ।
किनभने ख्रीष्ट परमेश्वर हुनुहुन्छ, त्यसैले उहाँबाट लुकाउन सक्ने र गुप्त राख्न सक्ने कुरा छैन। उहाँको नजरमा, हिब्रूले भन्छन्, उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। मानिसको हृदय उहाँले सङ्लो पानीमा हेरे जस्तो देख्नुहुन्छ। यदि येशू प्रभुले चाहनु भएको भए उतिखेर नै फरिसी र हेरोदीहरूलाई मृत्यु दण्ड दिन सक्नुहुन्थ्यो। प्रिय, धरतीले उनीहरूलाई उतिखेरै अनन्तको लागि निल्न सक्ने थियो, पुरानो करारमा जस्तो। तर त्यसो भएन, किनकि ख्रीष्ट प्रभु पापीहरूलाई दण्ड दिन होइन, पापमा हराएका पापीहरूलाई खोज्न र उद्धार गर्न आउनुभएका परमेश्वरका थुमा हुनुहुन्थ्यो। तर उहाँले दण्ड दिनु भएन, तर ख्रीष्ट प्रभुले उनीहरूलाई दण्ड नदिए पनि उहाँले दिएको प्रश्नको उत्तरले फरिसी र हेरोदीहरूको अनुहारबाट कपटीपनको मार्क्स निकालेर सबै मानिसहरूको सामुन्ने बेनकाब गर्नुभयो। पढेन? सारा मानिसहरूको सामु फरिसी र हेरोदीहरू लज्जित पर्नु पर्यो। आफूले थापेको कपटी जालमा आफै फसे। मर्कुस 12 अध्यायको 15 को ख र 16 को खलाई हेर्नुहोस्। तिमीहरू किन मलाई परीक्षा गर्न गर्छौ? एउटा दिनार ल्याऊ, देखाऊ। तिनीहरूले एउटा सिक्का ल्याए अनि ख्रीष्टले तिनीहरूलाई सोध्नु भयो, यो तस्बिर र छाप कसको? तिनीहरूले उहाँलाई भने, कैसरको। फरिसी र यहुदीहरूले आफूले बुनेको जालमा अब आफै फसे। ख्रीष्टलाई फसाउन आएका थिए, फरिसी र हेरोदीहरू आफूले बुनेको जालमा आफै फसे। किनकि सिक्कामा यहुदीहरूको तस्बिर नभएर कैसरियाको तस्बिर थियो। त्यसैले सिक्काको अधिकार कैसरिया राजाको थियो। यसकारण येशूले 12 को 17 पदमा हेर्नुहोस्, येशूले तिनीहरूलाई भन्नुभयो, कैसरियाका चिजहरू कैसरलाई देऊ र परमेश्वरका चिजहरू परमेश्वरलाई देऊ। सो त्यो पैसाको हकदार विशेष गरी को थियो त भन्नुहुन्छ भनेदेखि कैसरिया थियो, किनकि त्यसमा उसको तस्बिर राखिएको थियो। सो उसले जुन कर लगाएको थियो त्यो कर भनेको उसले पाउनुपर्छ, त्यो उसको हक हो। हामीले सिक्नुपर्ने पाप संसारका शासकहरूको अधीनतामा बस्नु र लगाएको कर कचकच नगरी गनगन नगरी तिर्नु असल र इमानदार नागरिकहरूको कर्तव्य हो। प्रिय, तर हामीले परमेश्वरलाई पनि भुल्नुहुन्न। यो चाहिँ कुरा हामीले याद राख्नुपर्छ है। हामीसँग जे छ त्यो परमेश्वरले आशिष स्वरूप हामीलाई दिनुभएको। यो संसार उहाँको, हामी उहाँको संसारमा बसेर उहाँले दिनुभएको आशिष बटुल्दैछौँ। त्यसैले हामी सांसारिक राज्यको असल इमानदार नागरिक बनेर स्वर्गीय राज्यको विरोधी चाहिँ बन्नु हुँदैन। यसकारण येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई देऊ र परमेश्वरका चिजहरू परमेश्वरलाई देऊ। भेटी र दशंशा मण्डलीमा नदिनु बेइमानी हुनु र परमेश्वरलाई लुट्नु हो। परमेश्वरसँग बेइमानी गर्ने र लुट्ने मानिसको जीवनमा परमेश्वरको आशिष आउँदैन। त्यसैले हाम्रो भेटी र दशंशा कचकच र गनगन नगरी शुद्ध हृदयले मण्डलीमा दिनु पर्दछ, किनकि भेटी र दशंशा परमेश्वरको हो। परमेश्वरका चिजहरू परमेश्वरलाई दिनु क्रिस्चियनहरूको पहिलो मुख्य कर्तव्य र आज्ञा पालन पनि हो। येशू प्रभु वास्तवमा साँचो हुनुहुन्छ र परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ, किनकि येशू प्रभु स्वयं एकमात्र सत्य परमेश्वर हुनुहुन्छ र उहाँले कहिले झुटो बोल्नुहुन्न। हामी उहाँका मानिसहरूले पनि ख्रीष्ट चाहिँ सत्य बोल्न सिक्नुपर्छ, होलाई हो र होइनलाई होइन भन्न सिक्नुपर्छ र आफ्नो दायित्व र आज्ञा पालन गर्नुपर्छ।
ख्रीष्ट प्रभुलाई एकछिन विश्राम थिएन। हेर्नुहोस् है त, एकछिन पनि विश्राम थिएन। एउटा कपटी झुण्ड, फरिसी र हेरोदीहरूको झुण्डको मुख ख्रीष्टले बन्द गरे लगत्तै अर्को सदुकी कपटीको झुण्ड उहाँलाई फसाउन पुनरुत्थानको प्रश्न लिएर आयो। सदुकीहरू मूसाका 5 व्यवस्थाका पुस्तकहरूलाई परमेश्वरको वचनको रूपमा लिन्थे र पुनरुत्थान, स्वर्गीय दूत र आत्मा यी 3 कुराहरूमा विश्वास गर्दैनथे। त्यसैले सदुकीहरूले ख्रीष्ट प्रभुलाई प्रश्न गरे। मर्कुस 12 अध्यायको 18 देखि 27 पद। आउनुहोस् म सर पढ्छु। मृतकहरू पुनरुत्थान हुँदैनन् भन्ने सदुकीहरू उहाँ कहाँ आए अनि उहाँलाई सोधे, गुरुज्यू, मूसाले हामीलाई लेखिदिएका छन् कि कसैको दाजु मर्यो र निसन्तान भएर पत्नीलाई छोडिराख्यो भने उसको भाइले त्यस स्त्रीलाई लैजानुपर्छ र आफ्नो दाजुको निम्ति सन्तान खडा गर्नुपर्छ। एउटा परिवारमा 7 भाइ थिए। जेठोले एउटी पत्नी ल्यायो अनि त्यो मानिस निसन्तान भएर मर्यो। अब माइला भाइले त्यस स्त्रीलाई विवाह गर्यो र त्यो पनि निसन्तान भएर मर्यो। अनि साइलाले पनि त्यस्तै गर्यो अनि 7 भाइको सन्तान भएन। सबैभन्दा पछि त्यो स्त्री पनि मरे। अब मृतकहरूको पुनरुत्थानमा तिनीहरूमध्ये त्यो कसकी पत्नी हुन्छ, किनकि ती 7 जनाले त्यससँग विवाह गरेका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भुलमा परेको कारण यही होइन र कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न परमेश्वरको शक्तिलाई जान्दछौ। किनकि जब मृतकबाट तिनीहरूको पुनरुत्थान हुन्छ, तिनीहरू न त विवाह गर्छन् न तिनीहरूको विवाह हुन्छ, तर तिनीहरू स्वर्गमा भएका स्वर्गदूत जस्तै हुन्छन्। मृतकहरू जीवित भई उठ्ने कुराको विषयमा के तिमीहरूले मूसाको पुस्तकमा पढेका छैनौ कि कसरी पोथाको विषयमा लेखिएको खण्डमा परमेश्वरले मूसालाई भन्नुभयो, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हो। उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न, तर जिउँदाहरूका हुनुहुन्छ। तिमीहरू एकदमै भुलमा परेका छौ। यहाँनिर उनीहरूको प्रश्न एउटा विवाहको सम्बन्ध लिएर आएको कुरा हामीले देख्छौँ। एउटै स्त्री 7 जनाकी श्रीमती, गुरुज्यू ल अब भन्नुहोस्, त्यो 7 जनाकी श्रीमती मृतकहरूको पुनरुत्थानमा ती 7 जना लोग्नेहरूमध्ये त्यो कसकी पत्नी हुन्छ? पहिलो कपटी झुण्ड जस्तै सदुकीको झुण्डले पनि आदर र सम्मानपूर्वक गुरुज्यू भनेर सम्बोधन गरे। उनीहरूको घिउ जस्तो मिठो बोली थियो, तर उनीहरूको हृदयमा कपटी शैतान वास गरेको थियो। उनीहरूको प्रश्नले अरू सर्वसाधारणहरूलाई अलमल्ल पारेको जस्तो ख्रीष्टलाई पनि अलमल्ल पार्न सफल हुन्छौँ भन्ने सोचेका थिए उनीहरू। तर ख्रीष्ट प्रभुलाई प्रश्नको उत्तर दिन पहिलो भन्दा गाह्रो थिएन। येशूले तिनीहरूको प्रश्नको उत्तर दिँदै भन्नुभयो, तिमीहरू भुलमा परेका छौ। तिमीहरू भुलमा परेका छौ। सदुकीहरू परमेश्वरको वचन गलत तरिकाले बुझेर भुलमा परेका थिए। सदुकीहरूले न त धर्मशास्त्र जान्दथे न परमेश्वरको शक्तिलाई जान्दथे। दुईटै कुरामा उनीहरू अभिज्ञ थिए। उनीहरूले 5 वटा किताब पढे तापनि यो दुईटै कुरामा उनीहरू अभिज्ञ थिए। सदुकीहरूले पुनरुत्थान, स्वर्गीय दूत र आत्मा यी 3 कुराहरूमा विश्वास नगर्नुको कमजोरी उनीहरूले परमेश्वरको वचन प्रतिको अज्ञानता र परमेश्वरको शक्ति प्रतिको अज्ञानता थियो। उनीहरूले परमेश्वरको धर्मशास्त्रलाई बुझेका थिएन अथवा गलत तरिकाले बुझेका थिए। परमेश्वरका शक्तिको सबैभन्दा ठुलो प्रमाण भनेको नै मृतकहरूको पुनरुत्थान हो। हामीले सुसमाचारको किताबमा पाउँछौँ, परमेश्वरले जुन वचनद्वारा सारा सृष्टि गर्नुभयो त्यही वचनद्वारा आफूले तोकेको समयमा ख्रीष्टमा सुतेका मृतकहरूलाई पुनर्जीवन दिनुहुनेछ। यी सदुकीहरूले परमेश्वरको शक्तिलाई इन्कार गरेर
आफ्नो अज्ञानतामा उहाँको अपहार्य शक्तिलाई दबाउने प्रयास गरेको हामी देख्दछौँ। अज्ञानताको कारण ख्रीष्ट प्रभुले उनीहरूको अज्ञानताको भण्डाफोर गर्दै परमेश्वर मुर्दाहरूका परमेश्वर नभएर जीवितहरूका परमेश्वर भएको उनीहरूले विश्वास गर्ने मोसाका 5 पुस्तकभित्रदेखि मुखतोड जवाब दिनुभयो। परमप्रभु जीवितहरूका परमेश्वर भएको प्रमाण अब्राहमका, इसहाक र याकुब 3 मानिसहरू थिए। त्यसैले यहोवे परमेश्वर मुर्दाका परमेश्वर हुनुहुन्न, तर जिउँदाहरूका परमेश्वर हुनुहुन्छ। अब्राहमका, इसहाक र याकुब संसारबाट फर्किएर स्वर्गीय घरमा जीवित बसेका छन्। हामीले सुसमाचार किताबमा हेर्न सक्छौँ। अब्राहम, लाजरस र धनी मानिसको उखानमा परमेश्वरले एउटा तीरले 2टा शिकार गर्नुभयो। यहाँ एउटा तीरले 2टा शिकार गर्नुभयो। उनीहरू पुनरुत्थान र स्वर्गदूतमा विश्वास गर्दैनथ्यो। परमेश्वरले जुन तरिकाले उनीहरूलाई उत्तर दिनुभयो, उनीहरूको 2टै प्रश्नको उनीहरूले उत्तर पाए। उनीहरू स्वर्गदूतमा विश्वास गर्दैनथे, तर जब परमेश्वरले भन्नुभयो, तर जब मृतकहरू जब पुनर्जीवित पारिन्छन् तब उनीहरू स्वर्गमा भएका स्वर्गदूतहरू जस्तै हुनेछन्। तिमीहरू एकदमै होलमा परेका छौ। सो यहाँनिर मानिसको शरीर जब मानिसको पुनरुत्थान हुन्छ अन्त्यको दिनमा, उनीहरू चाहिँ स्वर्गदूत जस्तै हुन्छन्, अथवा उनीहरूको शरीर सम्पूर्ण रूपले भिन्दै हुन्छ। शरीर हुन्छ तर एकदमै भिन्दै हुन्छ। उनीहरू भुलमा पर्नुको मुख्य कारण के हो? अघि नै हामीले हेरिसक्यौँ। 12 अध्यायको 26 पदको कलाई हेर्नुहोस्। 12 अध्यायको 26 पदको क। मृतकहरू जीवित भई उठ्ने कुराको विषयमा के तिमीहरूले मोसाको पुस्तकमा पढेका छैनौ कि कसरी पोथाको विषयमा लेखिएको खण्डमा परमेश्वरले मोसालाई भन्नुभयो, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर या याकुबका परमेश्वर हुँ। अनि 27 पदमा उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ। मृतकहरू जीवित भई उठ्ने कुराको विषयमा के तिमीहरूले मोसाको पुस्तकमा पढेका छैनौ? उनीहरू भुलमा पर्नुको मुख्य कारण बाइबल अध्ययन नगर्नु, अथवा बाइबल गहिरो रूपमा अध्ययन नगर्नु, अथवा बाइबललाई अति नै गम्भीर रूपले लिएर अध्ययन नगर्नु। आजका क्रिस्चियनहरू सजिलैसँग झुटा शिक्षकहरूको बहकाइमा पर्नुको कारण जीवनमा समस्याहरू आउँदा ख्रीष्ट प्रभुलाई त्याग्नुको कारण र शुद्ध, पवित्र र सत्य इमानदार जीवन जिउन असफल हुनुको मुख्य कारण बाइबल अध्ययन गर्न नरुचाउनु, अल्छी गर्नु र बाइबल अध्ययनलाई गम्भीर रूपमा नलिनु। आजका धेरै पास्टरको नाउँको मार्क्स लगाएका नेपाली सदुकीहरूले परमेश्वरको वचन बुझेका छैनन्, सदुकीहरूले जस्तै। त्यसैले उनीहरू मण्डलीमा शनिबार वा आइतबार वचन प्रचार गर्न आउँदा यसो भन्छन्, ध्यान दिएर सुन्नु। हिजो बेलुकी परमेश्वरले मलाई यो वचन देखाउनु भयो, त्यो वचन देखाउनु भयो, त्यसैले मैले त्यही वचन आज लिएर आएको छु। यसलाई नेपालीमा सफेद झुट भनिन्छ। यसलाई नेपालीमा सफेद झुट भनिन्छ। सत्य त यो प्रिय, सत्य त यो, तिनीहरूलाई कहाँ र कुन पुस्तकबाट वचन प्रचार गर्ने ज्ञान हुँदैन। कहाँ र कुन पुस्तकबाट वचन प्रचार गर्ने भन्ने ज्ञान हुँदैन। उनीहरूले बाइबल पढे पनि बुझेका हुँदैन, या त गलत तरिकाले बुझेका हुन्छन्। अनि आफैले रचेका दन्ते कथा लिएर मण्डलीमा आउँछ बहाना बनाउँदै। परमेश्वरले मलाई हिजो बेलुका यो दिनुभयो, परमेश्वरले मलाई हिजो बेलुका त्यो दिनुभयो, पवित्र आत्माद्वारा मलाई भन्नुभयो। 66 वटा बाइबलको पुस्तक दिएर पनि अझै पवित्र आत्माले भन्नुपर्ने? कहाँनिर लेखिएको छ बाइबल? छैन। सफेद झुट बोल्नु हुँदैन। अनि आफैले रचेका दन्ते कथा लिएर मण्डलीमा आउँछन् र सर्वसाधारण विश्वासीहरूलाई आफ्नो दन्ते कथामा जबरजस्ती
जबरजस्ती आमेन भन्न लगाउँछन्। आमेन भन्नुहोस्, आमेन भन्नुहोस्। उनीहरूको दन्ते कथामा विश्वासीहरूले आमेन भनिरहेका हुन्छ होइन। सोचौँ न, नेपाली बाइबलमा केवल आमेन आमेन लेखेको मात्रै छ त प्रिय? 66वटा किताबमा आमेन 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 मात्र लेखिएको छ, अरू केही छैन। जबरजस्ती आमेन भन्न लगाएका छन्। सम्पूर्ण बाइबल धर्मशास्त्रमा 56 पटक आमेन लेखिएको छ। 56 पटक आमेन लेखिएको पाइन्छ ESV-मा। त्यो पनि आमेन भन्नुपर्ने समय र परिस्थिति अनुसार मात्र आमेन बनिएको छ। आमेन जहिलेसुकै जुनसुकै कुरामा पनि बाइबलमा आमेन लेखिएको छैन। तर आज आमेन शब्दलाई नेपाली सदुकीहरूले आफ्नो दन्ते कथामा जबरजस्ती विश्वासीहरूलाई, ख्रिस्ट विश्वासीहरूलाई भन्न सिकाएका छन्। जबरजस्ती भन्न सिकाएका छन्, आमेन भन्नुहोस्, शब्द प्रत्येकमा आमेन भन्नुहोस्। त्यसैले प्रिय, आजका घिउ जस्तो मिठो बोल्ने र दन्ते कथा सिकाएर सत्य वचनलाई बङ्ग्याउने नेपाली सदुकीहरूदेखि सतर्क र सावधान रहनुपर्छ। किन थाहा छ तपाईँहरूलाई? किनभने सदुकीहरू आफै पनि स्वर्ग जाँदैनन् र अरूलाई पनि स्वर्ग जान दिँदैन। आफै पनि स्वर्ग जाँदैन र अरूलाई पनि स्वर्ग जान दिँदैन। सतर्क र सावधान रहनुपर्छ सदुकीहरूदेखि। प्रियहरू, आफ्नो बाइबल मुसालाई पढ्न नदिनुहोस्। यसकारण म तपाईँहरूलाई हौसला दिन्छु, आफ्नो बाइबल मुसालाई पढ्न नदिनुहोस्। नत्र तपाईँभन्दा अघि मुसो स्वर्गमा जाला र तपाईँ सदुकीहरू जस्तै पछाडि छोडिनु होला। त्यसैले मुसालाई बाइबल पढ्न नदिनुहोस्। मुसालाई दिएको बाइबल फिर्ता लिएर आफूले पढ्ने गर्नुहोस्। त्यसैमा तपाईँको भलाइ हुनेछ। प्रियहरू, हाम्रो यहोवे परमेश्वर जीवितहरूका परमेश्वर हुनुहुन्छ र बाइबल जीवित यहोवे परमेश्वरको जीवित वचन हो। र यो जीवित वचनले पाप र अधर्मको कारण आत्मिक रूपमा मरेका आत्मिकी मुर्दा मानिसहरूलाई अनन्तीय पुनर्जीवन दिन्छ। प्रियहरू, हाम्रो परमेश्वर मुर्दाहरूका परमेश्वर हुनुहुन्न, तर जिउँदाहरूका परमेश्वर हुनुहुन्छ। त्यसैले सच्चा ख्रिस्ट विश्वासी क्रिस्चियनहरूलाई मृत्युले रोक्न सक्दैन र चिहानले थुन्न सक्दैन। किनभने ख्रिस्ट प्रभुले मृत्युलाई जितेर चिहानलाई छोडेर मृत्यु र चिहान दुवैको खुल्लम खुल्ला कल्वरी क्रुसमा तमासा बनाउनु भएको छ। आजको वचनबाट हामीले के सिक्न सक्छौँ? आउनुहोस्। ख्रिस्ट प्रभु सृष्टिको सुरु र सृष्टिको अन्त्य, सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी, विश्वासयोग्य, सत्य र पवित्र, आदरणीय र भययोग्य परमेश्वर हुनुहुन्छ। कुनै पनि मानवले परमेश्वरलाई छक्याउन सक्दैन, कुनै कुरा परमेश्वरबाट लुकाउन सक्दैन र कुनै कुरा परमेश्वरबाट गोप्य राख्न पनि सक्दैन। जब प्रकट गर्ने समय आउनेछ, मानवले सोचेका, बोलेका, गरेका काम र सबै कुरा परमेश्वरले प्रकाशमा ल्याउनु हुनेछ। सबैले आफ्नो जीवनशैली र काम अनुसारको परमेश्वरलाई लेखा दिनुपर्छ भनेर पावलले भन्दछ। क्रिस्चियनहरूले कुनै पनि कुराको कर नगरे वा कर होस् वा भ्याट, कचकच सरकारी कर होस् या भ्याट होस्, कचकच र गनगन नगरी तिर्नुपर्छ र एक असल नागरिक भएको कर्तव्य पुरा गर्नुपर्छ। साथै क्रिस्चियनहरूले परमेश्वरलाई पनि बिर्सिनु हुँदैन। प्रिय, आफ्नो भेटी र दशंश शुद्ध हृदयले परमेश्वरलाई पनि मण्डलीमा दिनुपर्दछ। किनकि भेटी र दशंश परमेश्वरको, परमेश्वरका चिजहरू परमेश्वरलाई दिनु क्रिस्चियनहरूको आज्ञाकारिता र मुख्य कर्तव्य। आजका घिउ जस्तो मिठो बोल्ने र दन्ते कथा सिकाएर सत्य वचनलाई बङ्ग्याउने नेपाली सदुकीहरूदेखि सतर्क र सावधान रहनुपर्छ।
किनभने सदुकीहरू आफै पनि स्वर्ग जाँदैनन् र अरूलाई पनि जान दिँदैनन्। हाम्रो यहोवे परमेश्वर जीवितहरूका परमेश्वर हुनुहुन्छ र बाइबल जीवित यहोवे परमेश्वरको जीवित वचन हो र यो जीवित वचन पढ्नाले हामीलाई जीवित राख्छ। त्यसैले वचनलाई प्रेम गरौँ र निरन्तर पाठ गरौँ। प्रियहरू, हाम्रो परमेश्वर मुर्दाहरूका परमेश्वर हुनुहुन्न तर जिउँदाहरूका परमेश्वर हुनुहुन्छ। त्यसैले सच्चा ख्रिस्ट विश्वासी क्रिस्चियनहरूलाई मृत्युले रोक्न सक्दैन र चिहानले थुन्न सक्दैन, किनभने ख्रिस्ट प्रभुले मृत्युलाई जितेर र चिहानलाई छोडेर मृत्यु र चिहान दुवैको खुल्लम खुल्ला तमासा बनाउनु भएको छ। त्यसैले हामी स्वर्गको ढोकाको नजिक छौँ, स्वर्गको ढोकाको नजिक छौँ। ख्रिस्टमा दरौँ, स्थिर र अटल रहौँ र जस्तो सुकै परिस्थितिमा पनि ख्रिस्ट प्रभुलाई पक्रिराखौँ। आउनुहोस् प्रार्थना गरौँ। हे परम प्रभु, एकमात्र साँचो र सत्य जीवितहरूका जीवित, सर्वज्ञानी, सर्वव्यापी, शक्तिशाली, आदरणीय, भययोग्य परमेश्वर, हाम्रा प्रभु येशू ख्रिस्टको मृत्यु र पुनरुत्थानद्वारा हामीलाई पुनर्जीवनको जीवित आशा दिनुभएकोमा हामी सारा हृदयले तपाईँलाई धन्यवाद दिन्छौँ। हे पवित्र आत्मा, जीवनदाता परमेश्वर, हामीलाई तपाईँका जीवित वचनद्वारा सिकाउनु, सच्याउनु, अर्थ दिनु र धार्मिकतामा तालिम दिनुभएको लागि हामी तपाईँलाई हाम्रो सम्पूर्ण हृदयबाट धन्यवाद दिन्छौँ। अब हामीलाई तपाईँको जीवित वचनलाई प्रेम गर्न, पढ्न र तपाईँको शिक्षामा हर दिन हुर्कन, निर्माण हुन सहयोग गर्नुहोस्, ताकि हामी तपाईँको सत्य मार्गमा हिँड्न सकौँ र तपाईँका आज्ञाकारी र इमानदार मानिस बन्न सकौँ। येशू ख्रिस्ट हाम्रा महान प्रभुको उच्च र आदरणीय र पवित्र नाममा आमेन।